하지 내가 홍콩 먼저 만약 사랑해 먼저 아나불라 바주라 स्वागत छ सबै अग्रिम बधाई छ यहाँहरूलाई हैन भन्दै हाम्रो मेयर साहबसँग त पहिला देखि हामी सँगै हौ टेकुमा भाग गर्नु त मै त यहाँ टेकु दमान भए के छ टेकु दमान भने काम चाहिँ गर्नुपर्छ भने हामी सँगै बसेर काम गरे हौ मेयर साहबसँग त्यसले गर्दा हाम्रो हितचित्त सबै छ झन् उहाँसँगै हो मेयर साहबसँगै हो उहाँ हाम्रो टोलका चेलीबेटी उहाँ झन् उपमेयरकै परिवार भइहाल्थ्यो उहाँ हाम्रो चिनेकै भयो उहाँ चिनेकै साथीहरू छन् त्यसले गर्दा हामीले सक्ने मद्दत सहयोग गर्न तयार छौँ हाम्रो एक भोट दिएर यहाँहरू विजय यो पहिला बस्तीमा आउँदा मान्छेले चाहिँ किन बस्तीमा गएको भन्थ्यो मैले भने कि यो मुलुक यो राजधानीमा मेजीदेखि महाकालीको मान्छे आउनु पाउँछ आएपछि हामी यहाँबाट चाहिँ फिल्म खेल्न चाहिँ बम्बे जाने मान्छेले एकै दिनमा फिल्म खेल्न गएको मान्छेले एकै बजी फिल्म स्टार हुन्छ हुँदैन नि केही समय त यस्तै बस्तीमा बस्छ अरू गर्छ स्ट्रगल अनि फिल्म स्टार हुन्छ त्यसरी यहाँ बस्ने पछि सबै स्टार हो भनेको मलाई बिङ्गी गर्थ्यो क्या होइन हामीले संस्था बनायौँ अरू गर्दा स्रोत खोज्यौँ सबभन्दा पहिले चाहिँ परिचय पत्र दियो हो मेरै पार्टीको केही छैन किन परिचय पत्र दियो मैले दिएँ ल भनेको बत्ती चाह्यो भने ठिकै छ पानी अब उताको बाटो खोज्न आउँदा मान्छेले सुकुमासीको छेउबाट बाटो ल्याउँ मैले सुकुमासी भन्नु पाइँदैन भने अहिलेसम्म अति होइन बसोबास गरेको चाहिँ बसोबासीहरू अलि अव्यवस्थित छ होला अब त अलिअलि व्यवस्थित भइसक्यो अब एउटा कागजको ठ्याक्क किन्दैन नि भनेको अहिलेसम्म खै पायो कि पाएन म आएपछि पास हो र यो हुमबहादुरले चाहिँ बस्तीभरिकोलाई हुम चलाउने अधिराजी मैले बिमलालाई भने अरूलाई भने यहाँ सुन्नुहोस् है
यो बस्तीले मलाई मेरो टिमलाई भोट हाल्यो भने सबै नर्कोमा जान्छ ल के पाप लाग्छ क्या पापै लाग्छ साँच्चै पाप लाग्छ मैले साँच्चै काम गरेको छु क्या मैले अस्ति हाम्रो बिनालाई मैले भने सबै हेर्ने म अब मेरो विरुद्धै लाग्ने टिम भनेको म चाहिँ तीर्थयात्रामा जान्छु भनेको यहाँ प्रचारमा बसिदिनु भयो ठिकै भयो अब के भन्छ साईबाबुको यात्रामा जाने भए पनि कमसेकम मेरो विरुद्धमा नलागे त काम गर्न सजिलो हुन्छ क्या त्यो मैले मेरो पार्टीलाई भन्नु पर्ला अरूलाई भन्नु पर्ला होइन सबैले सहयोग गरेछ फेरि तपाईँहरूको सकारात्मक हुन्छ अब म चाहिँ ती सकारात्मक मान्छे के होला सँगै काम गर्ने उहाँको खाएको छु अर्को ठाउँमा छु अरू ठाउँमा गएछु होइन यहाँ सबै मेरो परिवार जस्तै उहाँको परिवार उहाँको ज्वाइँ भने पनि अब राजु भने पनि नचिना को छ भने त्यसैले योपल्ट कोही नेपाली कङ्ग्रेसमा लागेको भए पनि हाम्रो बस्तीको योपल्ट सूर्यमा छाप लाग्ने तपाईँले चाहिँ यहाँको हजुरको त्यो सुन छ नि त्यो एकछिन पानीमा चोपल्ने क्या यहाँ यो सुन पानी भयो सूर्यमा छाप लाउने सुन पानी छर्किने फेरि काङ्ग्रेसै हुने तर छाप चाहिँ सूर्यमा लाउने सङ्कल्प छ मैले मेरो सङ्कल्प मैले बाहिर ल्याइसकेको छु यहाँहरूले पनि पढ्नुभएको छ कि छैन छ भने म यहाँलाई उपलब्ध गराउँछु भनेर म भन्न चाहन्छु मेरा सङ्कल्पमा र मेरो पार्टीले निकालेको घोषणा पत्रलाई मैले टेकेर काम गर्नुपर्नेछ सबैभन्दा पहिला काठमाडौँलाई सामाजिक सुरक्षा दिनुपर्नेछ काठमाडौँलाई फोहोरलाई सफा गर्नुपर्नेछ अहिले यहाँहरू यहाँसम्म आइपुग्नु हुँदा पनि थुप्रै ठाउँमा फोहोर देख्नुभयो होला त्यो फोहोरलाई मैले व्यवस्थापन गर्नेछ त्यो फोहोर मैले घरबाटै गरेर म देखाउँछु भनेर म यहाँहरूलाई भन्न चाहन्छु जब व्यवस्थापकै कमजोर भएपछि बाटोभरि फोहोर देख्ने र दुर्गन्ध बढाउने त्यति मात्रै होइन यसले प्रदूषित वातावरण बनाउने र रोग व्याधि पनि बढाउने कार्य गरिरहेको छ यो मेरो पालोमा मैले हुन दिन्न भनेर म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु र सामाजिक सुरक्षाको काम कुरा गर्ने हो भने सबैभन्दा पहिला सबै ठाउँमा बत्ती राखेर र सिसिटिभी क्यामेरा जडान गरेर सबैलाई हिँड्न सक्ने वातावरण राति पनि जो श्रमजीवीहरू हुनुहुन्छ पुरुषहरू त असुरक्षित हुनुहुन्छ भने महिलाहरू झन् कसरी हुन्छ त्यो मेरो प्रमुख दायित्वमा पर्छ किनभने यो राजधानी हो यहाँ श्रमजीवी महिलाहरू दिदीबहिनीहरू दाजुभाइहरू थुप्रै हुनुहुन्छ यहाँ यो राजधानी भएको कारणले काठमाडौँमा 77 जिल्लाकै महानुभावहरू पनि बसोबास गरिराख्नु भएको छ मैले म त भन्छु काठमाडौँ महानगरभित्र बस्ने जोसुकै हुन् सबै काठमाडौँ महानगरवासी हो सबै म उहाँहरूलाई समान व्यवहार गर्छु सबैको सुरक्षाको म जिम्मा लिन्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु यसको लागि मैले नेपाल प्रहरीसँग समन्वय गरेर र प्रत्येक वडामा क्विक रेस्पोन्स टिम राखेर अपराधजन्य कार्यहरूबाट रोक्नलाई मैले तुरुन्तै मैले कारवाही गर्छु भनेर म भन्न चाहन्छु त्यति मात्रै होइन काठमाडौँमा काठमाडौँको होस् राजधानी होस् सबैको बेरोजगार सबैको सबैजनालाई जुन साथ सरकारले राज्यले दिनुपर्ने हो त्यो दिन सकेको छैन त्यस कारण महिलाहरूको लागि मैले विशेष कार्यक्रम ल्याएर महिला दिदीबहिनीहरूलाई सिपमूलकतर्फ आकर्षित गरेर उहाँहरूलाई मैले यो प्रत्येक वडामा कोसेली घर बनाएर उहाँहरूले उत्पादन गरेको चिज महानगरले समन्वय र सहकार्य गरेर वडासँग सहकार्य गरेर उहाँहरूको बजारलाई मैले चाहिँ व्यापारतिर लगेर आर्थिक रूपमा आत्मनिर्भर गराउनपट्टि मेरो प्रमुख दायित्व हुनेछ त्यति मात्रै होइन उहाँहरूले उत्पादन गरेको चिजहरूलाई मैले अन्तर्राष्ट्रिय बजारमा पनि मैले लैजाने पहल गर्छु त्यति मात्रै होइन महिला दिदीबहिनीहरूलाई उद्यमी र आर्थिक रूपमा आत्मनिर्भर मात्र होइन महिला दिदीबहिनीहरूलाई यो देशको नेतृत्व तहमा पनि पुर्याउन म सधैँ पहल गर्छु भनेर म भन्न चाहन्छु किनभने महिला दिदीबहिनीहरू अहिले हामी पुरुषभन्दा बढी छौँ सशक्त भइसकेका छौँ त्यसकारण महिला दिदीबहिनीहरूलाई सशक्तिकरणतर्फ पनि मैले सधैँ अगाडि बढाउनेछु र गर्नेछु भनेर म भन्न चाहन्छु।